Ona, adin toki ma, ahenos potra kadiu, ahami kola karko din toki ro sungur ko din dagani uste chonne pal ma hemu se gati. O kino bhane ra bhan dekhin lai, a sungur pani pas da kiri dhulei pusre bhara hilei pusre bhara bache ko uncho dukhe dukha ma bache. Ahami kola karko ni dukhe dukha ma bache ko chun. A sungur morne bela ma sulit ta bhutla haru khuila ra. A mozale besar dolera rongera morse herus a hami kolakar pani marne bela abire abir phulpala le marchu subscribe namaskar purna pushi media ko karyakram jamkabit ma yaha lai swagat cha ma bhatraj rai subscribe manis lai ramailo chahincha ra manis hasnu pani parcha aaja ko jamkabit karyakram ma euta hamro deshka ramra kolakar hasya kolakar अहिले हाम्रोले सबैले चिनेको एकदमै चर्चित र लोकप्रिय कलाकार उहाँको पात्र राईगोडा हो राईगोडा हुनुहुन्छ अर्थात् पावन राई हुनुहुन्छ आज हामी उहाँसँग अत्यन्तै रमाइलो कुराहरू तपाईँ हामीलाई रमाइलो प्रदान हुने किसिमको कुराहरू गर्न गइरहेका छौँ र यो जमकाबेट कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद नमस्कार सम्पूर्ण पूर्ण पुष्टि मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो एकदमै हृदयदेखि तपाईँलाई नमस्कार छ साथै तपाईँले पनि यो मौका दिनुभयो धन्यवाद छ भोटराज राईजूलाई धन्यवाद अब सुरुमै भनौँ न एकदमै व्यस्त हुनुहुन्छ अहिले यहाँको चाहिँ अब सिरियल हाक्का हाक्की चाहिँ एकदम मजाले हाक्का हाक्की आइरहेको छ आज यहाँसँग पनि थोरै रमाइलो हाक्का हाक्की कुराहरू नै गरौँ भनेर आएको छु सबैभन्दा पहिले चाहिँ यहाँ अहिले अब मतलब प्रिय चर्चित पनि हुनुहुन्छ तर यहाँको आफ्नै मुखबाट आफ्नो वास्तविक परिचय र कलाकारिताको परिचय राखिदिनु सुरुमा चाहिँ अनुरोध गरेँ खासमा मेरो नाम अब सिरियलमा चाहिँ राईगुडा हाका कि हाम्रो चाहिँ प्रत्येक सोमबार राति नेपाली टेलिभिजनबाट 7:25 अहिले प्रसारण भइरहेको छ त्यसको म एउटा क्यारेक्टर एउटा चरित्र चाहिँ राईगुडा हो तर मेरो वास्तविक नाम चाहिँ पारुन राई हो मैले कलाकारिता गरेको लगभग होइन अब 12-14-15 वर्ष भइसकेको छ यो क्रममा अब हाँसे विधामा अहिले पछिल्लोचोटि हाका कि मैले निरन्तर रूपमा आइरहेको एउटा राईगुडाको क्यारेक्टर हो यहाँलाई म राईगुडा भन्नु कि अहिले अब पार्वती होइन जे भन्दा नि हुन्छ म राईगुडै हुन्छ एकदम लोकप्रिय छ मलाई पनि मनपर्छ हुन्छ राईगुडाको चरित्र कसरी आयो कसरी रोज्नु भयो राईगुडाको चरित्र खासमा कसरी आयो भन्दा पनि त्यो हामीभित्रै खोजेको चरित्र हो म एउटा सामुदायिक हिसाबले एउटा किराँती समुदायको एउटा छोरो राईको जातिभित्रको समुदायभित्रको अनि मैले धेर त्यो अब क्यारेक्टर खोज्नको लागि धेर टाढा जानै परेन क्या हामीभित्रै हामी नजिक नै यति अथाह सम्भावनाहरू बोकिरहेको छ हामी किन विदेश अथवा हामी घर छोडेर बाहिर किन खोज्नु पऱ्यो र अनि मैले के सोचेँ भन्दाखेरि हाम्रो क्यारेक्टर आखिरमा हरेक समुदायबाट एक एकवटा क्यारेक्टर आइरहेको अवस्थामा मैले आफ्नै समुदायको किन नगर्ने त मलाई सजिलो पनि हुने मेरो एउटा भाषिक रूपमा पनि मलाई बोल्नको लागि सजिलो जन्मजात नै अब तपाईँको त्यही परिवेशमा त्यही समुदाय कल्चर संस्कृति भाषामा हुर्किरहेको मान्छे त एकदम युवा हुनुहुन्छ अब बुढाको छनक दिनलाई त गाह्रै पर्ला नि त यस्तो हो अब हामीले त अब पर्दामा उत्रिँदाखेरि तपाईँको यो यो हेर्दाखेरि बाहिरबाट युवा भए पनि अब पर्दामा आउँदाखेरि आफ्नो क्यारेक्टरलाई त मेकअपले होइन नाना थरीले गर्ने कुरा भइहाल्यो तर समग्र रूपमा अब अहिले युवा नै छु बुढा चाहिँ भइहाले छैन अब बुढा हो चाहिँ मेरो क्यारेक्टर चाहिँ आकाश पताल फरक छ हजुर बाहिरबाट हेर्दा मलाई हतपति चिन्दैन वास्तवमा चिनिँदैन तन्नेरी युवा हुनुहुन्छ चिल्लो एकदम रमाइलो हँसिलो हुनुहुन्छ तर उहाँको पात्र चाहिँ राईगुडाको अत्यन्तै हाम्रो बाजे भन्न सुनाउने छ र तर उहाँ चाहिँ युवा हुनुहुन्छ हजुर अलिकति राईगुडाको छनक पाउन एउटा सानो प्रश्न राईगुडाको मेरो क्यारेक्टरको चाहिँ अलिकति आवाज पनि बेग्लै छ अब नहेर्नु हुने जतिजनाले टिभीमा हेर्नु भएको छ नि युट्युबमा मलाई चिन्नु भएको छैन यही हाम्रो पूर्ण पुष्टि मिडिया मार्फत नै चिन्नको लागि पनि एउटा मलाई म ठुलो मौका नै हुनेछ मेरो क्यारेक्टरको चाहिँ खासमा यस्तो छ हो न आलु आजिन त किमा पहिलोचोटि हेर भोटराज बाबु आ खरपै लागेर काठमाडौँमा भेट भइन् त हालिन् आफू के चाहिँ खाउँ भनेर घिच्नु गएको हो कि भन्छौ भनेदेखिलाई आ त्यो चाहिँ पसलले के जाति चाहिँ दियो सरप कि सरप खान्छुको मेरो त भित्र त भुँडी त कुलुलुलु कुलुलु गरेको गरेको गर्छौको हो कि आ काठमाडौँमा खानु मात्र पाइँदो रहेछ कान्छौ आ फ्याल्नु नपाइँदो रहेछ त्यसको बाउको अच्यापेर बल्ल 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 घर आइपुगेर बल गरेर छोडेँ नि त्यसको बाउको आ झङ्गी चलाएर यस्तो खालको छ
Muy bien, acné torica de su cerebro, yo calco en pura pura compañía, o sea, Babu con nace, sale con por el bolico de Usher, nato, observaron, y alguien cambió por la vida, pero yo soy Amgua, de Corico Maya, Finice, con la otra mano, pero no saqué de eso. Basta un nazo, ni atente, y lo me desarrollo. Ya, ni Kushima, y son nazo, ni le dieron a Madrid, nazo, ni cosa, ni cura, ni me puso en mi vida, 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 ni me Ojo, yo con la carta Romín Dunia Valenza. Ya son otras garras aquí en Monday. Suruma apusanga, tu chamata pire, con tu barto pine en oil, tu barto pound a garros, tu avasa pound a garro, avasa cagar, a cosine, cola, cosa de cosine, rono gulipolinza. Momo, anda, no got ni a no way. Ayora, hagan tu bayo, y no, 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 Shopping and the officer pack of China. For a moily ethical songs of the ethical moga pound, mole, bakeman in it, and you feel bad. Given the shopping and a man jelly officer pack of China. More than I'm going to get it and more good to the good. So it is a possible to be a carcinopony, I will start with for you. Only possible to be more cycling with the second canoe there too. The possible to be the standard and the Bible in a room near Pisina, Gary, and Munza Monopoly, Chang, Venus Gorn. For more possible one to Honor Chang, or a man, the socket summer and winner socket summer, the Bible in the Amalia, Alec, and God in the Rajmo. ¿Qué es lo que se llama? ¿Cómo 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 se llama? ¿C
किन नसक्नु मान्छेले ठुलो इच्छा र आकांक्षा राख्नु हुँदैन हैन मान्छेले ठुलो चाहना राख्यो भने त कुनै पेशाबाट पनि मान्छे जिउन सक्दैन तर हामीले साधारणतया जीवन एउटा सामान्य जीवन बिताउने र मन सन्तुष्टि भएर एउटा परिवारको लागि बाँच्ने हो भने देखि हामी बाँच्न सकिन्छ जहाँ पनि जुनै पनि पेशाबाट बाँच्न सकिन्छ हामी त के छ नि मान्छेको मन त असन्तुष्टि हुन्छ नि त त्यो असन्तुष्टि मनले चाहिँ बाँच्न सकिँदैन राईगुडाको सपनाहरू के छन् अबको योजनाहरू के छन् जीवनमा ठुलो सपना छैन मेरो किनभने म सानै बेलादेखि धेरै दुःख पाएको मान्छे धेरै दुःख गरेको मान्छे म त्यतिखेरको जीवन र अहिलेको जीवन म बाँच्छु अहिले ठुलो जीवन मैले पाएको छु अब चाहिँ बाँच्ने दिन मेरो आएछ हिजोको जीवनमा मरि मरि बाँचेको थियौँ तर अहिले म बाँची बाँची मर्न चाहन्छु अब यो समय के त हो भन्दाखेरि अब त दर्शकहरूले दुई चारजनाले पनि चिन्नु भएको छ दुई चारवटा ठाउँहरू दुई चारवटा देश प्रोग्रामहरूबाट आइरहेको छ हिजोको दिनमा जिरो हुँदाखेरि त बाँचेको त्यो सास जोगाइया थियो भने आज त पाँच रुपियाँ भएको छ किन लोप गर्नु पर्यो पाँच रुपियाँलाई पनि बढाउने मेरो ठुलो सोख त होइन तर मान्छेको असन्तुष्टि मन हुन्छ जसरी हुन्छ मेरो आफ्नो दायित्व पुरा गरेर कलाकारितामा पनि मेरो आफ्नो दायित्व पुरा गर्छु घर परिवारमा पनि मेरो आफ्नो दायित्व पुरा गरेर एउटा वास्तविक असल एउटा मान्छे भएर बाँच्न चाहन्छु त्योभन्दा ठुलो मेरो इच्छा के पनि छैन कलाकारहरूले यसमा पनि अझै धेरै चाहिँ कमेडी क्षेत्रका कलाकारहरूले नेताहरूले चाहिँ बढी गाली गर्छन् नि किन अब चरित्रहरूमा ल्याउँछन् मलाई के लाग्छ भने अब राजनीति भनेको एउटा राज्य सञ्चालन गर्ने प्रमुख एउटा माध्यम हो अब उनीहरू भनेको राजनीति भनेको समग्र एउटा हात्तीको पाइला हो अरू विधा अरू पेसा अरू क्षेत्रहरू भनेको साना साना जनावरको पाइला हो त्यो हात्तीको पाइलाले त्यो सम्पूर्ण त्यो अरू सानोतिनो जनावरको पाइलालाई मेटिदिन्छ भनेको मतलब अब राजनीति नै प्रमुख हो देश कस्तो बनाउने कुन मोडमा जाने जनता कसरी बाँच्ने देशलाई कुन दिशामा लाने त राजनीतिले हो राजनीति क्षेत्रले नै हो राजनीति नेताहरूले नै हो अनि उहाँहरूले बाटो बिराउँदा चाहिँ सम्पूर्ण जनताले देख्ने दुःख पाउँछ म एकजना कलाकारले बाटो बिरायो भने भरभर मेरो केही दुई चारजना घर परेर दुई चारजना केही नजिकाहरूलाई अलिकति असर पर्ला तर एकजना नेताले मेरो बाटो बिराउँदा त 3 करोड जनताले दुःख पाउँछ देशले रुनुपर्छ त्यो भएको हिसाबले उहाँहरूभित्रै फेरि सम्भावना पनि ठुलो छ देश बनाउने उहाँहरू नै हो अनि उहाँभित्रै पनि धेरै विकृति सचेत गराउने अब कलाकारहरूले अथवा कलाकारिता क्षेत्रबाट त्यसले चाहिँ हामीलाई गर्नुपर्ने जुन योगदान हो गरेको छैन भन्ने धेरै गुनासो आउँछ राईगुडाले आफ्नै प्रस्तुतिबाट चाहिँ गुनासो छ भने अलिक कुराले के छ राईगुडाले चाहिँ आफ्नै शैलीमा राईगुडा आफ्नै पहिचानबाट राज्यले कलाकारहरूलाई केही नगरेको गुनासो हजुर केही छ भने त्यो चाहिँ भनिदिनु बुझेँ अब आजिन तकिमा हेर्नुहोस् पत्रकारज्यू हामी कलाकारको जिन्दगी र सुँगुरको जिन्दगानी उस्तै छ नेपालमा हेर्नुहोस् है काठी किन भनेर भनेदेखिलाई आ सुँगुर पनि बाँच्दाखेरि धुलै फुस्रे भएर हिँड्दै फुस्रे भएर बाँचेको हुन्छ दुःखै दुःखमा बाँच्छ हामी कलाकार पनि दुःखै दुःखमा बाँचेको छौँ आ सुँगुर मर्ने बेलामा सुलित भुत्लाहरू खुइलाएर मजाले बेसार दलेर रङ्गिएर मर्छ हेर्नुहोस् हामी कलाकार पनि मर्ने बेला अबिरे अबिर फुलमालाले मर्छौँ जिन्दगी बाँचुन्जेल दुःख मर्ने बेला रङ्गेर के गर्नु त्यसको बाबु अब हामी मर्दा होइन तर बाँच्दाखेरि नै हामीले मजाले एउटा कलाकारले गरेर खाने बाटो यो राज्यले दियोस् भन्ने हामीलाई ठुलो लागेको छ यो सम्पूर्ण कलाकारको यो चाहिँ हाम्रो आग्रह छ है तिम्रो बाबु एकदमै भावनात्मक कुरा पनि आफ्नो प्रतिसँगै ल्याउनु भयो कलाकारको एउटा त्यो एउटा अवस्था खासमा जिन्दगी हाम्रो त्यस्तै त छ नि अब नेपालको परिप्रेक्ष्यमा कहाँ हामी नेपाली कलाकारहरू एक सिजन छ हामीले गर्न सकेसम्म कुम्लाउनुसम्म कुम्ला हुने कुम्लायो नभएदेखि मर्ने बेला इतिहास त थुप्रो छ नि त जिउँदै इतिहास योभन्दा अगाडि अब हामीमा पनि कमजोरी छ कमजोरी छ देशले थोरै परिवर्तनको एउटा आवाज दिएको छ राज्य व्यवस्थाहरू राज्य संयन्त्रहरू उहाँहरूको नीति नियम कानुनहरू अहिले अब सरकारहरू तीर्थबाट हजुर प्रदेश सङ्घ स्थानीय तहको सरकारहरू अहिले विकेन्द्रित अधिकारहरू भएको छ अथवा सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको छ भनिएको छ होइन अब यसले कलाकारहरूलाई के आशा पलाएको होला नि राज्यले के गर्नुपर्छ स्थानीय तह सरकारहरूले के गर्नुपर्छ होला अब यो के हो भनेदेखि अब समग्रमा कलाकारिता हाम्रो कलाकारिता क्षेत्र पनि एउटा गौण नै हो तर प्रधान त के भनेदेखि समग्र जनताले चाहेको एउटा परिवर्तनको एउटा चाहिँ सबैमा आशा छ अब हामी कलाकारको पनि के चाहिँ हुन्छ भनेदेखि देश राम्रो बन्दै गए देश राम्रो भएदेखि त्यो स्वतः कलाकारिता क्षेत्र पनि राम्रो भएर जान्छ अब मलाई चाहिँ के लागेको छ भने अब अहिले स्थानीय निकायको चुनाव पनि भयो अहिले सङ्घमा विभाजन भएर नेपालको एउटा पहिलो एउटा अभ्यास संहितामा गएको छ नेपाल र के चाहिँ हुन्छ भने अब जस्तै महोत्सवमा हुने राम्रा राम्रा कलाकारहरूले राम्रो अवसर पाउनुहुन्छ किनभने
अबको दिन हिजोको जस्तो रहँदैन किनभने हिजो हामी मोबसँग दुःख गर्ने राम्रो कलाकारहरू त्यहाँ जति नै राम्रो आफ्नो क्षेत्रमा गरे पनि हाम्रो बाध्यता केन्द्रै हुनु पर्थ्यो अब लगभग त्यो हुँदैन किनभनेदेखि जति पनि प्रादेशिक रूपमा बस्नुहुने हामी यस्ता अब कलाकार बन्न चाहने नव कलाकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रादेशिक रूपमा उहाँहरूले राम्रो एउटा बाटो पाउनुहुन्छ अवसर पाउनुहुन्छ त्यहीबाट उहाँहरू स्थापित हुनुहुन्छ भन्ने मलाई लाग्छ है सानो कुरा मात्रै राई बुढा अथवा पार्वन राई आज हामीले उहाँसँग अत्यन्तै रमाइलो केही अब हामीले उहाँसँग वास्तविक केही गम्भीर कुराहरू पनि हामीले रमाइलोसँग आएको छ वास्तविक कुराहरू आएको छ यहाँले समय दिनुभयो पूर्णपुष्टि मिडियालाई यहाँ स्थापित एउटा राष्ट्रिय कलाकार भइसक्नु भएको छ अझै धेरैभन्दा धेरै श्रोताहरू दर्शकहरूको यहाँले चाहिँ मन जित्न सक्नुहोस् यहाँको सफल कार्यकाल सफल आगामी पाइलाहरूको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु अब जाँदा जाँदै अन्तिममा आफ्नो केही भन्न मन लागेको कुरा र एउटा फेरि छोटो प्रस्तुति खास मेरो केही पनि छैन दर्शकहरूले यहाँसम्म मलाई ल्याइदिनु भएको छ अब अहिले हाम्रो देशमा देशको सबै कुरा चाहिँ तपाईँको चाहिँ होइन अब एउटा चाहिँ नि ऊ भइरहेको अवस्थामा हाम्रो कलाकारिता पेसा मात्र राम्रो हुन्छ भने सोच्नु नै गलत हो अब त्यही भए पनि हामी सुख दुःख एउटा नेपाली कलाकार भएर बाँच्न चाहिरहेको छौँ हामी नेपालमै बस्न चाहन्छौँ नेपाली जनसमुदायमा पनि आफ्नो कलाकारितालाई देखाएर नेपाली कलाकार भएर बाँच्न चाहन्छौँ त्यसको लागि सम्पूर्ण नेपाली दर्शकवृन्दहरूले पनि दर्शक श्रोताहरूले पनि हामीलाई माया गरिदिनुहोस् अलिकति अन्य विदेशी च्यानलहरूलाई निरुत्साहित गर्न नसके तापनि राज्यले तपाईँहरूले आफैले मनबाट बुझेर हामी नेपाली कलाकार आफ्नो तपाईँहरूको भाइ भतिजा आफ्नो घरको एउटा चाहिँ परिवारको सम्झेर हामीलाई माया गरिदिनुपर्छ र हामीले पनि सक्ने आफ्नो प्रस्तुतिहरू दिँदै नै जान्छौँ प्रस्तुति मात्र होइन हामी एउटा कलाकारिताभित्र पनि एउटा हाँस्य विधाको कलाकारको एउटा जिम्मेवारी देशप्रतिको पनि ठुलै छ र हामीले पनि सक्ने कोसिस चाहिँ देश परिवर्तनको लागि देशको एउटा सामाजिक उत्तरदायित्वको लागि हाम्रो काम सधैँभरि खुल्ला नै रहनेछ त्यो बोक्नको लागि हामी तयारै छौँ तर त्यसको लागि तपाईँहरूले हामीलाई बचाउनुपर्छ र त्यो बचाइसके पछाडि हामी तपाईँहरूलाई बाँच्नेछौँ भन्ने एउटा ठुलो एउटा तपाईँहरू माझ राख्न चाहन्छु र यो एउटा समय पूर्णपुष्टि मिडियाले दिनुभयो भोटा सरले दिनुभयो यसको लागि पनि धन्यवाद दिन चाहन्छु र मलाई हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूले यो च्यानल मार्फत फेरि पनि म आग्रह गर्न चाहन्छु हजुरहरूले युट्युबमा हाकाकी भनेर च्यानल सर्च गरेर हेर्न सक्नुहुनेछ हाकाकीमा मैले गरेको क्यारेक्टर मनपर्छ पर्दैन मन परे त पनि नपरे पनि प्रतिक्रिया सुझावहरू दिँदै गर्नुहोला जाँदा जाँदै एक दुईवटा अब हामी हाँस्य विधाको कलाकारहरूले गर्नै पर्ने क्यारिकेचर हुन्छ नि त अचल अब धेरैले क्यारिकेचर गर्छन् तर म पनि गर्ने मान्छे हो तर अब दुई चारवटा म गरेर म बिदा चाहन्छु है टाइम छ होला हवस् सुरुमा अब अहिले प्रधानमन्त्री शेरबहादुर देवा ए बाबा चिज के हो भन्दाले है हेर्नुहोस् है अब नेपाल जत्र खाले तपाईँको खर्नु छ भने खर्म पे पाए यसमा हेर्नुहोस् है माफ गर्नु अब कुरा के हो त भन्नु भन्दाखेरि है अब हामीहरू प्रजातन्त्रको लागि ए बाबा डेमोक्रेसीको लागि बाट बाप बोलाएर बाँचे ए भोटा बाबु ए बाबा तपाईँ कस्तो नै हाँक्यो बाटो बाटो मान्छेलाई पिट पनि हाल अब तपाईँ त दाँत देखाएर हाँक्यो बाटो हुँदैन बाबा यो हाम्रो शेरबहादुर देवा अब वाम गठबन्धनको केपी ओली अलिकति गरौँ एउटा चिज एउटा कुरा के चर्चामा लाग्छ भने मैले शेरबहादुरजीलाई किन चुरा परेछ कि कसो उहिले बुरुक बुरुक उब्रिनु हुन्छ उहिले हामी बाबुहरू दुई बाब एक ठाउँ आइसकेका छौँ जहाँसम्म लाग्छ अब नेपाली काङ्ग्रेसहरू भनेका सङ्ग्रहालयमा राख्ने पार्टी भएको छ सम्पूर्ण नेपाली जनतालाई स्वागत छ धन्यवाद छ अब यो देश भनेका कम्युनिस्टले चलाउँछ दुईवटा बाबले चलाउँछ नेपाली जनताहरू आश्रय दिइरहेको छ धन्यवाद छ मोहन बहिनी किरण पनि बाँकी छ हाम्रो क्रान्तिकारी भन्नु अब मन भइदिएको चाहिँ अलिक कमै मात्र गर्छन् मान्छेहरूले मैले चाहिँ अलिकति प्रयास गर्ने गरेको छु चिज के हो त भन्दा चिज भनेको चिज भनेको भूमि प्रकृति कुरा भनिहाल्नु कुरा भन्छ बाबु अब हेर्नुहोस् है नेपाली जनताले नेपाली जनताले हेर्दा हेर्दै हामीले क्रान्तिकारी ढङ्गले हामी देश प्रगति गर्छौँ भन्ने खालको कुरा हुन्छ हेर्नुहोस् है भन्ने कुरा गर्नुहोस् धन्यवाद भन्यो यति भन्दै बाँकी चाहिँ अरू अरू च्यानल पनि हेर्नुपर्छ होइन आजलाई नमस्कार हेरौँ यो मौकाको लागि भोटराज सरलाई धन्यवाद क्यामरामा प्रकाश भाइलाई धन्यवाद र सम्पूर्ण हेर्नुहुने मलाई देख्नुहुने हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु नमस्कार